लगायत भर्खरै पार्टीमा प्रवेश गर्नुभएका नवप्रवेशी साथीहरू, पार्टी अध्यक्षले नै धेरै कुराहरू उल्लेख गरिसक्नु भएको हुनाले मैले धेरै भन्नुपर्ने केही छैन। सिँगै मुलुकमा नै मानिसहरूले क्रमशः के महसुस गर्न थालेका छन् भने देशको भविष्य नेकपामा सन्निहित छ र नेकपाले नै देशको स्वतन्त्रता जगाउन सक्दछ, राष्ट्रिय स्वाभिमानको रक्षा गर्न सक्दछ, जनताको मुक्तिको निम्ति सामाजिक आर्थिक र सांस्कृतिक रूपान्तरणको निम्ति र समाजवादको दिशामा मुलुकलाई लिएर जानको निम्ति उसले मात्रै अगुवाई गर्न सक्दछ। अरू पार्टीहरू इतिहासले साबित गरेको छ, विगतका घटनाक्रमहरूले साबित गरेको छ, अरू पार्टीहरूमा त्यो खुबी र त्यो क्षमता छ। विभिन्न साथीहरू जो पार्टीमा प्रवेश गर्नुभएको छ उहाँहरूको अनुभवले पनि यही कुरा बताएको छ। सबैको अनुभव के छ भने कि अरू पार्टीहरू नामका निम्ति खडा गरिएका पार्टीहरू वास्तवमा राष्ट्रको निम्ति जनताको निम्ति इमान्दारिताका साथ समर्पित हुने त्यस्तो किसिमको प्रवृत्ति त्यहाँ देखिँदैन र कम्युनिस्ट पार्टी नै आम जनताको हित र कल्याणको निम्ति लाग्न सक्दछ। यही तपाईँहरू अनुभूति गरेर यो निष्कर्षमा पुगेर लामो समयदेखि यस विषयमा विचार मन्थन गरेर, किन रामप्रसादजीले धेरै लामो समयदेखि भन्नुभएको थियो, कति महिना भयो, 12 वर्ष भयो, अनि मलाई भनेको 2 महिना, मलाई भनेको 2 महिना मङ्सिर 7 गते भनेपछि त्यो बेलादेखि उहाँ लगातार 2 महिना पनि गर्दै भनेपछि पार्टी प्रवेश गर्नको लागि उहाँहरू आतुर हुनुहुन्थ्यो र त्यो समय आयो। अब तपाईँहरूले पार्टीको कुन कमिटीमा कसलाई, कुन जनवर्गीय सङ्गठनमा कसलाई कुन ठाउँमा राख्न सकिन्छ भन्ने बारेमा, पार्टी एकीकरणको सन्दर्भमा समेत पनि त्यस बारेमा चाहिँ पार्टी केन्द्रीय कार्यालयले सङ्गठन विभागले उपयुक्त व्यवस्थापन गर्नेछ। म फेरि पनि तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू इमान्दारिताका साथ, निष्ठा र समर्पणका साथ कम्युनिस्ट भावना, कम्युनिस्ट स्पिरिटलाई अवलम्बन गर्दै तपाईँहरू अगाडि बढ्नुहोस्, किनभने कम्युनिस्ट पार्टी भनेको त्याग, तपस्या र बलिदानको भावनाबाट ओतप्रोत पार्टी हो। अरू पार्टीभन्दा यो पार्टी भिन्न हुने कारण पनि यहाँ निस्वार्थतालाई स्थान दिइन्छ, यहाँ गतिशीलतालाई स्थान दिइन्छ, यहाँ जनसेवालाई स्थान दिइन्छ, यहाँ विधि पद्धतिलाई स्थान दिइन्छ र पार्टीमा मानिसहरूको मूल्याङ्कन गरेर अगाडि बढाउने त्यो नीति अवलम्बन गरेर यो अगाडि बढ्दछ। यसर्थमा तपाईँहरू अहिले पार्टीमा समाहित हुनुभएको छ, फेरि पनि म तपाईँहरूलाई हार्दिक स्वागत गर्दै आउनुलाई यही